अब तिमीहरूले पढ्नुपर्ने मध्ये चाहिँ पाठहरू मध्येमा यो पहिलो कविता हो वीर पुर्खा भन्ने चाहिँ। अब यो यहाँ जम्मा चाहिँ 12वटा पाठहरू छन्। 16, 17वटा 18वटा जति हुन्थे पहिला चाहिँ। 11, 12मा अहिले पढ्दै गरेका परीक्षा दिँदै गरेका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ छ। तिमीहरूको अलि यो 75 नम्बरको मात्रै भएको कारणले गर्दा अलि पाठहरू घटेका छन्। र यो अब कविता चाहिँ एउटा, कथा दुईटा, निबन्ध दुईटा, नाटक एउटा, जीवनी एउटा, र अनि संवाद, दैनिकी, वक्तृत्व कला वक्तृता चाहिँ एउटा गरेर यसरी चाहिँ तिनीहरूको चाहिँ पाठ विभाजन गरिरहेछ। पाठहरू प्रायः चाहिँ विधागत रूपमा हेर्ने हो भने निबन्ध र कथा मात्रै दोहोरिएका छन्। निबन्ध र कथा मध्येमा पनि आत्मपरक निबन्ध भिन्न हो, वस्तुपरक निबन्ध भिन्न हो, कथामा पनि सामाजिक कथा भिन्न हो र मनोवैज्ञानिक कथा भिन्न हो। यसरी तिमीहरूको चाहिँ 12वटा पाठ मध्ये 12वटामा भिन्न भिन्न तरिकाको चाहिँ एक एकवटा पाठको चाहिँ अहिले यहाँ तयारी गरेका छ। र पहिलाकोमा चाहिँ अब 5वटा कविता, 5वटा निबन्ध, 5वटा कथा, अनि 2टा नाटक, एकाङ्की र नाटक, अनि त्यसपछि उपन्यासहरू यसरी चाहिँ उल्लेख गरेका थियो भने अहिले तिमीहरूको दोहोरिएर पढ्नुपर्ने विधाहरू चाहिँ कुनै पनि छैन। र अब तिमीहरूको यो पहिलो चाहिँ पाठ मध्ये अब यो वीर पुर्खाको चाहिँ बयान चाहिँ व्यक्त गरेर उल्लेख गरेको यो वीर पुर्खाको चाहिँ कहानी, जस्तो अब अमरसिंह थापा, अमरसिंह भक्ति थापा लगायतका चाहिँ जुन चाहिँ हाम्रा चाहिँ नेपालको लागि बलिदान दिने चाहिँ वीर पुर्खाहरूको बारेमा तिमीहरूले सुनेका पनि होला। र त्यसै सन्दर्भमा यो कविता प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी भनेको नेपाली साहित्यमा चाहिँ सबैभन्दा पहिला पिएचडी गर्ने साहित्यकारको रूपमा उहाँलाई चिनिन्छ। उहाँ तनहुँको चाहिँ भन्सार चाहिँ त्यो जो भानुभक्त जन्मेकै चुदिरमगाकै अहिले भानु नगरपालिका छ त्यो भन्सारमा उहाँ जन्मनुभयो र नेपाली साहित्य र संस्कृत व्याकरणमा उहाँले चाहिँ एमए गरेर अनि यो नेपालीबाट पिएचडी गरेर त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभागमा उहाँले लामो समयसम्म पढाउनु भयो र उहाँका धेरै किताबहरू पनि प्रकाशित छन्। र उहाँ नेपाल प्रज्ञा प्रतिष्ठानको चाहिँ उपकुलपति पनि हुनुहुन्थ्यो र अहिले पनि उहाँ क्रियाशील हुनुहुन्छ लेखनमा। अब लेखकको परिचयमा कविको परिचयमा यति मात्रै हेर्दा हुन्छ। र तिमीहरूलाई बढी चाहिएको खण्डमा वासुदेव त्रिपाठी भनेर गुगलमा गएर सर्च गर्यौ भने अरू पनि उनको बारेमा चाहिँ बुझ्न सकिन्छ। र यहाँ चाहिँ अब 4 पङ्क्तिमा चाहिँ यो रचना गरिएको कविता छ। यो चाहिँ राष्ट्रिय भावनाले, स्वदेश भक्तिको भावनाले युक्त भएको यो कविता हो र यसले चाहिँ हाम्रा वीर पुर्खाप्रति श्रद्धा व्यक्त गरेको छ। अब यसमा तिमीहरूले वीर पुर्खाको बारेमा आएका जस्तो यहाँ चित्रमा पनि दिएको छ। जस्तो नेपालको नक्सा छ, यो अहिले नयाँ नक्सा नै यहाँ उल्लेख गरेको छ। यतापट्टि यो चुचो राखेर गरेको यो नयाँ नक्सा हो। र यहाँ चाहिँ 2जना सिपाहीहरू छन् र 2जना सिपाहीले नेपालको लागि लड्दै गर्दा आफ्नो चाहिँ देशको लागि चाहिँ आफ्नो ज्यानको बाजी चाहिँ थापेर लड्दै गरेको र चाहिँ नेपालको विस्तार, नेपालको स्वाभिमान बचाएको भन्ने सन्दर्भ यो चित्रले पनि व्यक्त गर्छ। नेपाली सिपाहीकै कुराहरू यहाँनिर छ। वीर गोर्खाली भनेर अहिले विश्वको सन्दर्भमा पनि यो वीरताको गाथा चाहिँ संसारभर चाहिँ अहिले प्रसिद्ध छ। यद्यपि अहिले हामी जतिसुकै चाहिँ कातर भए तापनि हाम्रा वीर पुर्खाले हामीलाई वीर गोर्खाली भनेर विश्वमा हाम्रो नाम चिनाए। तिनैको चाहिँ एउटा श्रद्धापूर्वक तिनीहरूलाई श्रद्धा व्यक्त गर्दै लेखिएको यो कविता हो। र यो कवितामा प्रत्येक 4 पङ्क्तिमा यो संरचना गरिएको छ। र कुन पहाडले कुन खोलाले तिम्रो गति छेक्यो थियो र वीर पुर्खा कुन आदिले तिम्रो यात्रा रोके थियो र गरुडको झैँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो
पौरखले रच्यो नेपाल पहाड तराई जुट्न सक्यो। अब अहिले हामीले जुन पहाड र तराई भनेर हामीले भन्छौँ, त्यो पहाड र तराई भन्ने जुन छ त्यो चाहिँ सबै तिमी वीर पुर्खाले चाहिँ जोड दिएको यो नासो हो भन्ने सन्दर्भमा यहाँनिर यो आएको छ। अब पौरख भनेको पुरुषार्थ हो। अब हामीले चाहिँ जुन पौरख गर्छौँ, पुरुषार्थ देखाउँछौँ, योगदान दिन्छौँ, त्यसलाई चाहिँ पौरख भनिन्छ। अब कुनै पनि पहाडले चाहिँ र कुनै पनि खोलाले हेरे वीर चाहिँ पुर्खाहरू हो, तिमीहरूको गति छेकेको थिएन। कुन पहाडले कुन खोलाले तिम्रो गति छेकेको थियो र अर्थात् छेकेको थिएन। कुनै पनि खोलाले कुनै पनि पहाडले तिमी युद्धमा लड्दै जाँदा ठुल्ठुला पहाडहरू आए, ठुल्ठुला खोलाहरू आए, ती खोलाहरू तरेर अगाडि बढ्यौ र ठुल्ठुला पहाडहरूलाई चाहिँ नाग्दै चढ्दै गरेर तिम्रे यो चाहिँ वीर पुर्खाको एउटा चाहिँ वीरताको चाहिँ गाथा चाहिँ गाउँदै अगाडि बढ्यौ। कुन आँधीले तिम्रो यात्रा रोकेको थियो र कुनै पनि आँधीले पनि रोकेन, खोलाले पनि रोकेन, पहाडले पनि रोकेन। यसरी चाहिँ यी चाहिँ हाम्रो व्यवधान गर्ने जस्तो कुनै पनि आँधी आयो, आँधीहुरी आयो भने हामी तर्सिन्छौँ। कुनै पनि ठुलो खोला आयो भने हामी खोला तर्न चाहिँ हामी सक्दैनौँ र पहाड कुनै पनि ठुल्ठुलो पहाड आयो भने हामी पहाड चढ्न सक्दैनौँ। जसरी हामीलाई ती चाहिँ हाम्रो यात्रामा पहाडले, खोलाले, आँधीहुरीले हामीलाई छेक्छ, त्यो चाहिँ वीर पुर्खालाई तिमीहरूलाई छेकेन। तिमीहरू निरन्तर अगाडि बढिरह्यौ। गरुडको चाहिँ वेग तिम्रो कुन आकाशले बाँध्न सक्यो। अब यो आकाशले पनि तिमीलाई चाहिँ बाँध्न सकेन। कुनै पनि जस्तो गरुड जसरी चिल जस्तै एउटा पक्षी हो जो चाहिँ विष्णु भगवानको वाहन भनेर गरुड चाहिँ यो पौराणिक वाङ्मयमा यो प्रसिद्ध छ। र गरुडको चाहिँ वेग तिम्रो अत्यन्त ठुलो, अत्यन्त तीव्र वेगले तिमी, वेग भनेको गति, त्यो तीव्र वेगले तिमी चाहिँ अगाडि बढ्यौ र अगाडि बढ्दै जाँदा कुनै पनि आकाश भनेको खुला ठाउँ, त्यसले चाहिँ तिम्रो चाहिँ गतिलाई बाँध्न सकेन। तिम्रै पौरखले चाहिँ नेपाल रच्यो र अहिले हामी पहाड र तराई चाहिँ जुट्न सकेको हो। यो पहाड र तराई जुट्नको लागि पनि तिम्रो योगदान महत्त्वपूर्ण छ भन्ने यो पहिलो श्लोकमा यिनै कुराहरू आए। पहाडले, खोलाले, आँधीले, आकाशले तिम्रो कुनै पनि गतिलाई, यात्रालाई रोक्न सकेन। रोक्न नसकेकै कारणले गर्दा तिम्रो पौरखले चाहिँ यो अहिले जुन वर्तमान नेपाल छ, यो वर्तमान नेपाल चाहिँ तिमीहरूकै योगदानले गर्दा यो अहिले कायम हुन सकेको हो। यदि तिमीहरूले त्यति बेला यो वीर चाहिँ वीरतापूर्वक अगाडि बढेर विदेशी शत्रुहरूसँग चाहिँ यो सामना गर्दै नेपालको स्वाभिमान नजोगाएको भए अहिले यो पहाड र तराई, यो विशाल नेपाल अहिले हामीले कल्पना गर्न सक्ने थिएनौँ। र भनेर यो वीर पुर्खाप्रति यो पहिलो श्लोकले यही चाहिँ व्यवधानहरू थिए जो पहाड, खोला, आँधी, आकाश यिनीहरूले छेक्न नसकिकन चाहिँ अगाडि बढेर यो नेपाल चाहिँ रच्यौ, नेपाल बनायौ, नेपाललाई निर्माण गर्यौ, नेपालको विस्तार गर्यौ। र अहिले यो जुन पहाड, हिमाल, पहाड, तराई भनेर जुन नामले भन्छौँ, हिमालको लागि त हामीले खासै त्यो सङ्घर्ष गर्नु परेन। पहाड र तराईको जुन भूभाग हो यो बचाउनको लागि चाहिँ, यो जुटाउनको लागि वीर पुर्खाहरूले बढी योगदान दिए। वीर पुर्खाप्रति चाहिँ यो स्मरण गरिएको हो। त्यस्तै दोस्रो श्लोकमा छ, पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला। टिस्टा भनेको एउटा खोलो छ जो चाहिँ अहिले नेपालभित्र छैन। पूर्वमा टिस्टा पुगेको थियौँ, पश्चिममा किल्ला काँगडा, यो हाम्रो राष्ट्रिय गीतमा पनि घन्किरहेको छ अहिले। यो पूर्व टिस्टा तिमीलाई सम्झी अझै रुन्छ होला, जुन चाहिँ पूर्वको टिस्टा थियो नेपालको सिमाना, त्यो चाहिँ सम्झेर अहिले अझै तिमीलाई तिम्रो वीरता पूर्वक लडेर त्यहाँसम्म तिमीहरूले नेपाल विस्तार गरेका थियौ। तर अहिले त्यो नेपाल चाहिँ अहिले के छ, गुमेको छ। त्यो गुमेको देखेर तिमी के छौ, अझ रोइरहेका होला। त्यो सम्झेर मैले चाहिँ आर्जन गरेको जुन चाहिँ यो चाहिँ नेपाल, विशाल नेपाल थियो पूर्वमा टिस्टा खोलासम्म, टिस्टा नदीसम्म, त्यो चाहिँ सम्झेर अहिले तिमी रोइराखेका होला। त्यो पूर्वको टिस्टा रोइराखेको होला। तिमीलाई सम्झेर, तिम्रो वीरगाथा
ले मलाई नेपालमै यो मैले टिस्टालाई चाहिँ पुगाएको थिएँ। नेपालभित्रै थियो टिस्टा भनेर जुन चाहिँ यो कल्पना गरेर तिमीहरूले यो जुटाएका थियौ, त्यो अहिले नेपाल भूभाग चाहिँ गुम्दा तिमी त्यो टिस्टा चाहिँ अहिले तिमी वीर पुर्खालाई सम्झेर अझै पनि रोइरहेको होला भन्ने यो पहिलो श्लोकको दोस्रो श्लोकको पहिलो पङ्क्तिमा यो आएको हो। पश्चिममा रावी, अब रावी पश्चिममा किल्ला काँगडा भन्ने चाहिँ हामीले जुन गीत गाउँथ्यौँ, त्यो रावी भनेको चाहिँ अझ पश्चिम के काँगडा भन्दा पनि अझ चाहिँ पश्चिमतर्फ रहेको त्यो चाहिँ सिमानाको नाम हो रावी भनेको। पश्चिममा रावी तिम्रो अझै रक्तधारा धुन्छ होला। रक्तधारा भनेको चाहिँ युद्धमा लड्दै गर्दा अब शत्रुहरूको चाहिँ प्रहारले गर्दा गोली लागेर जुन रगतको धारा चुहिएको थियो, त्यो रगतको धारा चाहिँ त्यो रावीले चाहिँ अझै पनि धोइरहेको होला, पखालिरहेको होला भन्ने चाहिँ यो पूर्व र पश्चिमको चाहिँ सिमानाको यहाँ कुरा गरेको हो। काँगडा र कलङ्गाको ढुङ्गा माटो बोल्छ होला। अब काँगडा पनि त्यही पश्चिमकै भित्र पर्छ। पश्चिमको काँगडा र कलङ्गाको ढुङ्गा माटो भनेको त्यहाँको जुन चाहिँ भूभाग हो, भूमि हो, त्यो पनि अझै बोलिरहेको होला, तिमीलाई नै पुकारिरहेको होला। यो चाहिँ तिम्रो वीरगाथा वीरतापूर्वक लड्दै गर्दा नेपालभित्र त्यो जुन समाहित गरेका थियौ, जुटाएका थियौ, एकत्रित गरेका थियौ, त्यो सम्झेर रोइरहेको होला, त्यो बोलिरहेको होला। त्यहाँको चाहिँ रावीको चाहिँ रक्तधाराले चाहिँ तिम्रो जुन बगिरहेको धारा चाहिँ धोइरहेको होला। पूर्वमा टिस्टा रोइरहेको होला। वीर पुर्खा तिम्रो गीत गङ्गाभरि गुज्छ होला। गङ्गा पनि अहिले यो चाहिँ के छ, भारतमा छ। अहिले त्यो गङ्गाभरि गुन्जिएको होला तिम्रो गीत, जुन चाहिँ तिमीले यो वीरताको गीत गाउँदै अगाडि बढेका थियौ नेपालको विस्तारको लागि। त्यो विस्तार गर्दै जाँदाखेरि जुन चाहिँ गीत गाएका थियौ, त्यो तिम्रो गीत चाहिँ जुन हो चाहिँ नेपाललाई विशाल नेपाल बनाउने चाहिँ सङ्कल्प साथ अगाडि बढेको जुन गाउँदै गएको तिम्रो चाहिँ गीत, स्वदेश भक्तिको गीत, त्यो चाहिँ गङ्गाभरि भनेको अहिले जुन भारतमा पर्छ, त्यो गङ्गाभरि भनेको जति गङ्गा जहाँसम्म गङ्गा बगेको छ, नदी बगेको छ, त्यो बगेको ठाउँसम्म गुज्छ होला, गुन्जिन्छ होला, त्यहाँसम्म घन्किरहेको छ होला भन्ने यो दोस्रो श्लोकमा यो आएको छ। त्यस्तै अर्को डिगर्चाको डोबा तिम्रो, डोबा भनेको चाहिँ एउटा चिन्ह। डिगर्चामा डोबा तिम्रो चिसो हिउँ भित्र होला। यो उत्तरतिरको सिमाना, उत्तरतिर चाहिँ जुन डिगर्चा भन्ने हिमालको चाहिँ ठाउँमा जुन चिन्ह थियो, त्यो चिसो हिउँ भित्र होला। बेत्रावती किनारभरि पौरखको चिनो होला। बेत्रावती पनि यो उत्तरतिरै पर्छ, यिनीहरू दुईटै सिमानाको। बेत्रावती किनारभरि, बेत्रावती भनेको एउटा नदी हो, बेत्रावती सन्धि पनि भन्छ हाम्रो यो उत्तरतिरको सिमानामा। बेत्रावती किनारभरि पौरखको चिनो होला। त्यो किनार जस्तो नदीको किनार जस्तै बेत्रावतीको जुन त्यो उत्तरतर्फको किनार त्यो नदी हो, त्यसको किनारभरि भनेको किनारको वरिपरि, पौरखको भनेको तिम्रै पौरखको चाहिँ चिनो भनेको चाहिँ त्यो नासो राखेको होला भन्ने यसमा उल्लेख आएको हो। वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो। मितेरी भनेको चाहिँ यो मितेरी पुल भन्छौँ अहिले, यो उत्तरतर्फको सिमाना जस्तो चिनबाट जस्तो लासाबाट आउँदै गर्दा, जस्तो हाम्रा चाइनिज सामानहरू ल्याउँदै गर्दा त्यो अहिले मितेरी पुल हुँदै आउँछन् नेपालमा आउँदा। तिमीलाई मितेरीले मात्रै बाँध्यो, किनकि तिम्रो डिगर्चामा डोब थियो, बेत्रावतीको किनारसम्म चाहिँ हाम्रो विस्तार भएको थियो। तर अहिले के छ, हे वीर पुर्खा तिमीलाई मितेरीले मात्रै बाँध्यो भनेको मितेरी जुन पुल छ, त्यो पुलले मात्रै तिमीलाई बाँध्यो, त्यहाँभन्दा उता जान सकेन। सागर तरी संसारभरि वीर गोर्खा रगत बग्यो। यो सागर तरेर संसारभरि नै जुन वीर गोर्खाको चाहिँ रगत हो, त्यो चाहिँ बगिरहेको छ। सागर तरेर पनि नेपालभित्र मात्रै होइन, नेपाल जहाँ जहाँ चाहिँ यो चाहिँ सागर चाहिँ नदीहरू बगेर सागरमा गएर चाहिँ अन्त भएका छन्, त्यो चाहिँ के छ, संसारभरि नै तिमीहरूले जुन त्यो लडेको, गाएको र नेपाल चाहिँ जोगाउनको लागि चाहिँ जुन रगत बगाएका थियौ, त्यो तिमीहरू वीर पुर्खाको चाहिँ गोर्खाको चाहिँ रगत चाहिँ बगेको छ।
बगिरहेको छ। नदी मात्रै होइन, त्यहाँको पानी मात्रै होइन, पानी सँगसँगै चाहिँ जसरी सागरमा गएर चाहिँ नदीहरूको अन्त हुन्छ, त्यस्तै तरिकाले सागर तरेर हाम्रो वीर गोर्खाको चाहिँ रगत चाहिँ त्यो संसारभरि नै बगिरहेको छ। यो तेस्रो श्लोकमा आएको कुरा यही हो। र चौथो श्लोकमा नाकाथुनी नेपालीलाई कसले छेक्न सक्यो थियो र नाका भनेको जस्तो नेपाल भारतको नाका छन् अहिले धेरै, जस्तो जोगमनी नाका छ विराटनगर र जोगमनी इन्डियाको जुन नाकालाई विराटनगर जोगमनी नाका भन्छ। अनि यहाँ चाहिँ बिरगञ्जतिरको चाहिँ रक्सौल नाका भन्छ। अनि यता सुनौलीतिरको चाहिँ भैरवातिरको चाहिँ नाकालाई सुनौली नाका भनिन्छ। नाका भनेको चाहिँ जुन सिमाना हो, त्यो नाकाथुनी नेपालीलाई कसले छेक्न सक्यो थियो र तिमीहरू जस्तो 72 सालमा तिमीहरूलाई थाहा छ होला, नेपालका नाका बन्द गरेर भूकम्प आएको वर्ष 72 सालमै दसैँ ताकासम्म 4-5 महिनासम्म चाहिँ यो नाका चाहिँ बन्द गरेर, नाका बन्दकै बिचमा हाम्रो नेपालको संविधान जारी भएको हो 2072 साल असोज 3 गते। त्यो नाकाबन्दीकै बिचमा भएको थियो। नाका भनेको त्यही हो, जो चाहिँ जुनसुकै देशका दुई देशका बिचमा जुन सिमाना रहन्छ आवत जावत गर्ने, त्यसलाई चाहिँ नाका भनिन्छ। नाका थुनी नेपालीलाई कसले छेक्न सक्यो थियो र नाका थुनेर चाहिँ नेपालीलाई कसैले छेक्न सकेन। हिमालको हिमनदी कसले रोक्न सक्यो थियो र जुन हिमालबाट हिम नदी बगिरहेको छ, त्यो हिम नदीलाई चाहिँ कसले रोक्न सक्यो थियो र कसैले रोक्न सकेको छैन। वीर पुर्खा तिम्रै रगत नेपालीका नसाभरि। अब जति पनि जहाँ नेपालभित्र मात्रै होइन, नेपालदेखि बाहिर विदेशमा जहाँ छरिएर रहेका छन् नेपालीहरू, त्यो नेपालीहरूको नसा भरिभरि के छ, प्रत्येक नसामा जसरी रगत चाहिँ हाम्रो चाहिँ प्रवाहित हुँदा नसाले हामीलाई रक्त सञ्चार गर्छ, त्यस्तै प्रत्येक चाहिँ नेपालीका नसाभरि चाहिँ के छ, वीर पुर्खा तिम्रै रगत चाहिँ बगिरहेको छ। उही गीत उही गौरव चन्द्र सूर्य ध्वजासरी, अर्थात् तिम्रो जुन चाहिँ गीत हो, तिम्रो जुन गौरव हो, जसरी चन्द्र र सूर्यको ध्वजा चाहिँ नेपालको झन्डा छ, नेपालको झन्डामा चन्द्र र सूर्य जसरी चाहिँ सदैव फरफराइरहेका छन्, त्यही तरिकाले तिम्रो गीत र तिम्रो गौरव पनि के छ, यो नेपालको झन्डा जस्तै तरिकाले विश्वभरि फैलिएको छ भनेर यो वीर पुर्खाको बारेमा वीरताको एउटा चाहिँ कहानी। उनीहरूले चाहिँ नेपाललाई नेपालको एकीकरणको लागि, नेपालको विस्तारको लागि जुन चाहिँ योगदान दिए, ती योगदानको सन्दर्भमा यो चाहिँ यहाँ उल्लेख गरिएको हो। यो वीर पुर्खाको सन्दर्भमा यो प्राध्यापक डाक्टर वासुदेव त्रिपाठी, अब यो अगाडि चाहिँ यो चाहिँ उनले हासिल गरेको प्राध्यापक एउटा पद, डाक्टर एउटा उपाधि, यो चाहिँ कुनै पनि यहाँ लेखकहरूको अगाडि राखिएको छैन। यो सामान्यतया यो सबैको लाई सामान्यीकरण गर्ने क्रममा यी उपाधिहरू नलेखिएको हो। जस्तो डाक्टर भनेको चाहिँ अब औषधि बेच्ने मात्रै डाक्टर होइन, पिएचडी गरेपछि पनि डाक्टर भइन्छ। त्यो वासुदेव त्रिपाठी त्यही पिएचडी गरेर डाक्टर भएका हुन्। र प्राध्यापक भनेको कलेजहरूमा पढाउने जुन शिक्षकहरू हुन्छन्, उनीहरूलाई चाहिँ सहायक प्राध्यापक, उपप्राध्यापक, सहप्राध्यापक र प्राध्यापक गरेर यसरी 4वटा श्रेणीमा विभाजन गरिएको हुन्छ। र वासुदेव त्रिपाठी त्यो 4औं श्रेणीका अर्थात् सहायक प्राध्यापक, उपप्राध्यापक र सहप्राध्यापक हुँदै चाहिँ उनी प्राध्यापक पदमा थिए। त्यसकारणले उनलाई प्राध्यापक डाक्टर भनेर भनिएको हो। अब यहाँ उल्लेख नगरे पनि उनको परिचय चाहिँ यसरी हेर्ने। र यसमा आएका पहिलोमा चाहिँ के छ, छेकेका कुराहरू छन्। दोस्रोमा के छ, हाम्रो पूर्व र पश्चिमको सिमानाको बारेमा छ। तेस्रोमा चाहिँ यो उत्तरी सिमानाको बारेमा छ। चौथोमा चाहिँ के छ, कुनै पनि चाहिँ नाकाहरूले थुनेमा पनि हिम नदीले चाहिँ हाम्रो कसैलाई रोक्न सक्दैन, नाका थुनेर पनि नेपाली रोकिन सक्दैनन्। हाम्रो नेपालीको प्रत्येक नसामा चाहिँ जसरी हाम्रो रक्त प्रवाहित भइरहेको छ, त्यो रगतको चाहिँ जसरी नसामा हाम्रो रगत प्रवाहित भए जस्तै वीर पुर्खाको रगत नै हाम्रो नेपाली, प्रत्येक नेपालीको, नेपालभित्र वा नेपाल बाहिर जहाँ रहे पनि यी सबैको चाहिँ यो रगत चाहिँ के भएको छ, प्रवाहित भएको छ भन्ने यो 4औं श्लोकमा आएको आशय हो। र अन्तिममा 4औं श्लोकको अन्तिममा आएको आशय के हो भने
जसरी तिमीहरूले गाएको गीत हो चाहिँ स्वदेश भक्तिको गीत र तिमीहरूले चाहिँ नेपालको लागि जुन गौरव चाहिँ बोध गर्यौ, पौरख चाहिँ प्रदान गर्यौ, त्यो चाहिँ चन्द्र र सूर्य जसरी हाम्रो नेपालको झन्डामा सदैव फरफराइरहेको छ, त्यही तरिकाले तिमीहरूले गाएको गीत र तिमीहरूको जुन पौरख र गौरव त्यो चाहिँ त्यसरी नै फरफराइरहेको छ भन्ने यो चाहिँ यो चौथो श्लोकको अन्तिमको चाहिँ आशय हो। अब यो तिमीहरूलाई सरस्वती अब परीक्षामा आयो भने जस्तो एउटा श्लोक दिन्छ, एउटा श्लोक दिएपछि त्यसमा तिमीहरूलाई 3टा क्वेसन सोधेको हुन्छ तल। 3टा क्वेसन सोधे मध्येमा तिमीहरू माथिको हेरेर अनि आशय व्यक्त गर्ने हो। त्यति गाह्रो चाहिँ हुँदैन। एउटा 1 नम्बरको हुनेछ। प्रत्येक प्रश्नहरू चाहिँ 1-1 नम्बरका हुनेछन्। र यो शब्द भण्डार भनेको छ गति, यति अनि विराम भनेको विश्राम हो। अब यो कहाँ चाहिँ रोकिन्छ भनेको 4 गरेर यो 16वटा अक्षरले यो बनेको छ। हाम्रो के छ अब यो 4 कुन पहाडले भन्दा यहाँ रोकिएको छ, कुन खोलाले यहाँ रोकिएको छ, तिम्रो गति भन्दा यहाँ रोकिएको छ, अनि अर्को चाहिँ छेकेथेर भनेर यसरी 4 अक्षरमा यो के भएको छ, यो रोकेरै गएको छ र अन्तिममा चाहिँ विराम हुन्छ। यसरी चाहिँ गति, यति र विरामका आधारमा यो मिलाएर पढ्नुहोस् भनेको अर्थ 4-4वटा यो अक्षरमा हामीले रोक्दै यो क्रमिक रूपमा गति मिलाएर यो पढ्ने भन्ने सन्दर्भ हो। यहाँ पढ्नलाई सजिलो होस् भनेर यो 4 अक्षर भनेर यसरी राखे हो। यहाँ छ यो 4 अक्षरको आधारबाट यो कविता बनेको छ, अर्थात् 16वटा अक्षरले एउटा कविताको लाइन बनेको छ भन्ने हो। यसमा दिएका अर्थ दिने शब्द पाठबाट छानेर लेख्नुहोस् भनेको छ। गिद्ध प्रजातिको ठुलो पक्षी भनेको चाहिँ के हो, प्रवाह भनेको के हो, डाम भनेर चाहिँ यसको अर्थ चाहिँ बताउने शब्द के हो, गौडा भनेको के हो, पुरुषार्थ भनेको के हो, यी चाहिँ शब्दको अर्थ दिने शब्द चाहिँ पाठबाट छान भनेको हो। यो चाहिँ छान्ने प्रयास गर्ने। अब नसकेको खण्डमा म यसलाई फेरि बताइदिनेछु। तल दिएका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। यो वाक्यमा प्रयोग गर्न सक्छौ। पर्वत, तिर, बहादुर, सङ्केत, नभा भनेको आकाश, समुद्र भइहाल्यो, पाषाण भनेको ढुङ्गा, झन्डा बुझिहाल्यो। यसको चाहिँ यी शब्द राखेर वाक्यमा प्रयोग गर्ने। दिएका शब्दसँग मिल्ने अनुप्रासयुक्त शब्द खोज्नुहोस्। अब यहाँ अनुप्रास भनेको चाहिँ अन्तिममा लाग्ने जुन शब्दहरू छन्, यी शब्दसँग मिल्ने अनुप्रास, आदि, हुरी, यस्तो तरिकाले चाहिँ ई लगाएका, अ लगाएका, आ लगाएका, दीर्घ ई लगाएका, आ लगाएका, ओ लगाएका, अनि यसरी चाहिँ क्रमिक रूपमा चाहिँ यो अन्तिम अनुप्रासले युक्त भएका शब्दहरू खोज्दै जाऊ भन्ने आशयमा यो राखेको हो। र बोध र अभिव्यक्ति भनेको तिमीहरूको 9 नम्बरमा सोधिने खालका प्रश्नहरू यस्ता हुन्छन् र यहाँ छोटो प्रश्न दिने भन्ने अब यसमा बोध भनेको अलग हो। बोध अभिव्यक्ति खण्ड अन्तर्गत चाहिँ तिमीहरूको 9 नम्बरमा त्यस्तो खालको प्रश्न आउनेछ। तर यहाँ चाहिँ के छ, यो छोटो उत्तर दिने हो। कवितामा कतिवटा श्लोकहरू छन् भनेको छ, यो गनेर सकिहाल्छौ। कुन पंक्तिमा सबैभन्दा बढी पद भनेको शब्द भनेको, अर्थात् कुन पंक्तिमा सबैभन्दा बढी शब्दहरू रहेका छन्, यो त्यहाँ हेरेर लेख्ने हो। श्लोकको आधारमा कति छन् भनेर 4वटा श्लोक भइहाल्यो। समान पद संख्या भएको श्लोक कुन हो भनेको, बराबर पद संख्या भनेको श्लोकहरू, श्लोकमा चाहिँ कुन चाहिँ शब्दहरू चाहिँ बराबर भएका शब्दहरू भएको श्लोक चाहिँ कुन होला भनेर यहाँ त्यो हेरेर तिमीहरूले छान्ने हो। यो पनि गाह्रो छैन। कुन पंक्तिमा सबैभन्दा कम पद भनेको थोरै शब्दहरू रहेका छन्। यहाँ चाहिँ 16वटा पंक्तिले युक्त बनेको कविता हो यो, 4 चौको 16। यसमध्ये चाहिँ सबैभन्दा कम चाहिँ पद रहेका पंक्तिहरू कुन हुन् भनेर यहाँ छान्न भनेको छ। कवितामा प्रयोग भएका नदी र स्थानको सूची बनाउनुहोस् भनेको छ। कवितामा नदीको चाहिँ त्यहाँ कतिवटा नदीहरूको प्रयोग भएको छ, अनि स्थान भनेको चाहिँ ठाउँको प्रयोग भएको छ, यो हेर भनेको यसमा।
वीरपुर्खा कविताको पहिलो श्लोक पढी त्यसलाई गद्यमा रूपान्तर गर्नुहोस् भनेको छ। अब माथिकोलाई यहाँ चाहिँ पद्य भयो, पद्यलाई चाहिँ गद्यमा लाने हो। अब सर गद्यमा कसरी लाउने हो त्यस्तो खालको सिकाउनु भएको हो। गद्यमा लाने भनेको चाहिँ यसलाई चाहिँ क्रमशः चाहिँ पूर्ण विराम दिँदै लाने हो यसलाई। जस्तो यहाँ कुन पहाडले कुन खोलाले तिम्रो गति छेक्यो थियो र। अब यसमा चाहिँ हेर्दाखेरि चाहिँ वीरपुर्खा कुन आदिले तिम्रो यात्रा रोकेको थियो र, गढको चाहिँ बेग तिम्रो कुन आकाशले बाँध्न सक्यो, पौरखले रच्यो नेपाल पहाड चढाइ जुट्न सक्यो। अब यसलाई चाहिँ क्रमिक क्रममा तिमीहरूले यसलाई गद्य भनेको चाहिँ यो त पद्य भयो, चारवटा पङ्क्तिको कविताको भयो। कवितालाई तिमीहरूले चाहिँ यसलाई क्रमिक रूपमा चाहिँ अब निबन्ध कथा जस्तै तरिकाले जसरी गद्यमा लेखिन्छ त्यो तरिकाले गद्यमा लैजाने भन्ने सन्दर्भमा यो आशय आएको हो यसमा। अब गद्यमा कसरी लेखिन्छ भनेको के? गद्यमा लेख्दाखेरि कुनै पनि पहाडले खोलाले तिम्रो गति छेकेको छैन भन्ने यस आधारमा जाने हो यसलाई। कुनै पनि पहाडले खोलाले तिम्रो गति छेकेको छैन भन्ने यस आशयले यसलाई व्यक्त गर्दै जाने हो। कुनै आदिले तिम्रो यात्रा, हे वीरपुर्खा तिम्रो कुनै पहाडले कुनै खोलाले कुनै आदिले कुनै आकाशले तिम्रो यात्रा रोकेको छैन, छेकेको छैन र आकाशले बाँध्न सकेको छैन र तिम्रो पौरखले नै यो पहाड तराई जुट्न सकेको हो भनेर यसरी चाहिँ यसलाई गद्यमा रूपान्तर गर्ने हो। सर अनि हामीले लेख्दाखेरि क्वेसन आन्सरमा के बिग्रियो भने कसरी थाहा पाउने त? बिग्रियो भन्नाले अब क्वेसन एन्सरको बिग्रिने भन्नाले ठ्याक्कै चाहिँ यो चाहिँ जस्तो यो कविताको उत्तर दिँदा यस्तो दिँदाखेरि चाहिँ ठ्याक्कै उत्तर बिग्रियो भन्ने पुरै त्यसरी बिग्रदैन, व्याकरण जस्तो हुँदैन यो। अब यसमा चाहिँ 2 दुना 1 पनि हुन्छ, 2 दुना 10 पनि हुन्छ। यो साहित्यमा के हुन्छ भने ठ्याक्कै चाहिँ पुरै बिग्रदैन। अब राम्रोसँग मिल्यो भने चाहिँ अब पूर्णाङ्कमा पूर्णाङ्क आउन पनि सक्छ, नभए चाहिँ त्यसलाई चाहिँ अब त्यो चाहिँ अब तिमीहरूको क्षमतामा तिमीहरूको ज्ञानमा अनि भर पर्ने कुरा हो। अब कविताको कथाको निबन्धको उत्तर दिँदाखेरि चाहिँ पुरै बिग्रने स्थिति रहँदैन। माथि हेरेर त्यसको चाहिँ अब पाठको श्लोकहरू दिया हुन्छ, गद्य दिया हुन्छ, निबन्धको गद्य हुन्छ, अनि अब कथाको नि गद्य नै दिया हुन्छ, त्यहाँनिर अनुच्छेद दिया हुन्छ। त्यो अनुच्छेदको आधारबाट तिमीहरूले त्यो पढेर उत्तर दिँदा पुरै बिग्रने भन्ने स्थिति रहँदैन। अब त्यो पुरै चाहिँ राम्रो मिल्यो भने चाहिँ पूर्णाङ्कमा पूर्णाङ्क आउन सक्छ, तर अब केही मिल्यो भने चाहिँ त्यो मिलेकै आधारमा एभरेजमा नम्बर चाहिँ आउने हो। व्याकरण जस्तो तरिकाले पुरै चाहिँ बिग्रने हुँदैन। व्याकरणमा चाहिँ पुरै बिग्रियो भने चाहिँ पुरै नम्बर काटिन्छ, तर यो चाहिँ कवितामा निबन्धमा र कथामा यो तिमीहरूको 3वटा पाठ 3 प्रकारको पाठहरू छन्। यस्तोमा चाहिँ तिमीहरूको उत्तर दिँदाखेरि चाहिँ पुरै बिग्रने भन्ने स्थिति चाहिँ रहँदैन। सर क्वेसनमा के कुन कुन पङ्क्तिमा सबैभन्दा बढी पद रहेको छ भने मैले अब यो गरुडको झै भनेर लेखेँ भने अर्कोले चाहिँ पौरखवाला लेख्यो भने कुन चाहिँ मिले कसरी थाहा पाउने त? होइन, त्यो मिल्ने त त्यहाँ अब यहाँ गर्न पर्यो, तिमीहरू शब्द गर्न पर्यो। कुन पङ्क्तिमा चाहिँ शब्दहरू धेरै छन् भनेर भनौ भने त्यो तिमीहरूले यहाँ गनेर गर्नु पर्यो। गनेर गर्दा त त्यो त एउटै हुन्छ। यसको उत्तर चाहिँ कुन कुन पङ्क्तिमा सबैभन्दा बढी पद रहेका छन् भनेर गर्दा त्यहाँ भएका शब्दलाई गनेर लेख्ने हो है। अब यहाँ हेर 1 2 3 4 5 6 7 8वटा छन् है। पहिलोमा 8वटा छ, दोस्रोमा 1 2 3 4 5 6 7 8वटै छ, दोस्रोमा नि 8वटै छ, 1 2 3 4 5 6 7 8वटै छ तीनटा। यो तेस्रोमा पनि 1 2 3 4 5 6 7वटा छ फेरि यसमा है। अब पहिलो पङ्क्तिमा कुनमा बढी छ कुनमा कम छ भनौँ भने चाहिँ अब यसमा चाहिँ कम हुने भयो। यसरी गनेरै लेख्नु पर्यो नि यसमा त। यसमा त अब तिमीहरूको चाहिँ यो यस्तोमा पुरै प्याराग्राफै लेख्ने हो कि यो पङ्क्तिहरू र यो कुन पहाडले सबै लेख्नुपर्छ कि कसरी लेख्ने लेख्दाखेरि चाहिँ?
लेख्दाखेरि चाहिँ जस्तो यहाँ पहिलो श्लोकको यो पंक्ति भन्ने, जस्तो पहिलो श्लोकको चाहिँ के छ, तेस्रो पंक्ति चौथो पंक्तिमा कम छन् भनेर लेख्ने। जस्तो यहाँ कम भने पनि भला नि, कम पनि भने होला। यहाँ सबैभन्दा चाहिँ पद संख्या चाहिँ कम भएको भनेको छ है, कुन पंक्तिमा सबैभन्दा कम पद रहेका छन् भनेर भनौँ है। यसमा गर्दा जस्तो हामीले चाहिँ एउटा पहिलो श्लोकको हेर्दा यो चौथो पंक्तिमा कम देखियो। अब यहाँ हेर्दा 1 2 3 4 5 6 7 8 वटा छन्, 1 2 3 4 5 6 7 वटा छन्। अब के भयो, दोस्रोमा यो दोस्रो श्लोकको दोस्रो पंक्तिमा पनि कम भयो, अनि 1 2 3 4 5 6 7 वटा भयो। तेस्रोमा पनि कम भयो, 1 2 3 4 5 6 7। अब यसमा पनि कम भयो। यसरी चाहिँ हेर्दै जाने हो। अनि 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब यसमा गर्दा यहाँ 6 वटा मात्रै भयो फेरि है। तेस्रोको पहिलोमा 6 वटा मात्रै भयो, सबैभन्दा कम। 1 2 3 4 5 6 वटा भयो, 1 2 3 4 5 6, 1 2 3 4 5 6 7। अब यसमा के भयो, यो तेस्रो पंक्तिको चाहिँ पहिलो दोस्रो तेस्रो पंक्ति चाहिँ के छन्, कम छन् भनेर लेख्नु पर्यो यसमा। अब यहाँ तल के छ, 1 2 3 4 5 6 7, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 2 3 4 5 6। अब के छ, सबैभन्दा कम भन्दाखेरि के भयो, सबैभन्दा कम भनेको चाहिँ के हुने भयो। अब सबैभन्दा कम भनेको चाहिँ यसमा पनि 6 भयो, यी तीनवटैमै 6 भयो, अनि यसमा पनि के भयो 6 भयो। बेत्रावती एउटा भयो, किनारभरि दुईटा भयो, पौरख तीनटा भयो, चिनो होला 5 वटा भएन र? कुनमा? बेत्रावती एउटा, किनारभरि दुईटा, पौरखको तीनटा। यहाँ सबैभन्दा 5 वटा चाहिँ यहाँ यसमा चाहिँ 5 वटा रहेछन्। ल अब 5 वटा चाहिँ भएको चाहिँ सबैभन्दा कम भनेर यसमा हेर्न पर्यो। यसमा चाहिँ सबैभन्दा कम भनेर यसमा चाहिँ 5 वटा रहेछन् है। यो 5 वटा सबैभन्दा कम भएको यो आयो। अब अरूमा चाहिँ के छ, 6 वटा भएको चाहिँ छ। अब के छ यहाँनिर 5 वटा 6 वटा 7 वटा गरेर यसरी क्रमिक रूपमा चाहिँ यहाँनिर रहेको छ। 5 6 7 8 यसरी क्रमिक रूपमा रहेछन् भनेर हेर्ने। 5 देखि 8 वटासम्म चाहिँ के छन्, पदहरू छन् भनेर हेर्न पर्यो। यो मध्ये चाहिँ 5 वटा भएको चाहिँ यो रह्यो बेत्रावती के भन्ने चाहिँ। अब 6 वटा भएको चाहिँ यो भयो, यता छन्। 7 वटा भएका चाहिँ यो तेस्रो चाहिँमा छ। अनि पहिलोमा चाहिँ के छ, पहिलोको यी सबै चाहिँ के छन्, 8 वटा छन्। यसरी चाहिँ क्रमिक रूपमा चाहिँ जाने हो है। यो त गन्नलाई त केही गाह्रो भएन, गन्ने कुराहरू यसरी ठ्याक्क तिमीहरूलाई यो यसरी दिँदैन, यो तिमीहरूलाई चाहिँ अभ्यास गर्नलाई मात्रै दिने हो। यस्तो खालको परीक्षामा कतिवटा छन् भनेर गनेर लेख भन्ने खालको यो साह्रै सामान्य क्वेसन हो। यस्तो खालको परीक्षामा चाहिँ सोधिँदैन। तिमीहरूलाई यहाँ अभ्यास गर्नलाई, शब्दलाई छान्न, शब्दलाई पत्ता लगाउनलाई यो अभ्यास गर भनेर यो दिएको मात्रै हो। अब गद्यमा रूपान्तर यसरी गर्ने हो। अब कविता पढी विषय क्रम मिलाएर लेख्नुहोस् भनेको छ। अब यहाँ चाहिँ तल जुन छ, अब यसमा वीर पुर्खाको रगत नेपालीको नसा नसामा छ, वीर पुर्खाको गतिलाई खोला र आँधीले रोक्न सक्दैन, बेत्रावतीको किनारमा नेपालीको गौरव पौरखको चिनो छ, काँगडा र कलङ्गाले नेपालको इतिहास बोकेको छ, पुर्खाको पौरखले नेपालको पहाड र तराईलाई जोडेको छ भनेपछि अब यसलाई चाहिँ कविताको क्रम, कविता पढी विषयको क्रम मिलाएर राख्नुहोस् भनेको छ। यसमा चाहिँ यहाँ कवितामा जसरी आएको छ, जस्तो यहाँ पुर्खाको पौरखले पहाड र तराई चाहिँ जोडेको छ भन्ने आयो, यो 1 नम्बरमा कमा यो लेख्ने हो। कवितामा कुन चाहिँ पहिला आएको छ त्यो पहिला आएको आधारमा क्रम मिलाएर लेख भनेको है। यसमा तिमीले कविता हेरेर यो कविताको क्रम अनुसार, जस्तो यहाँ चाहिँ पहाड र तराईको भनेको चाहिँ यो पहिलामा राखेको छ, यो पहिलो चाहिँ आधारमा यो हेर्ने। अब आँधी र खोलाले रोक्न सकेको भन्ने सन्दर्भमा यो आएको छ। यसलाई क्रमिक रूपमा यहाँ कविताकै क्रमको आधारमा राख्दै जाने हो। यो आँधी र खोलाको आयो, अनि पहाड र तराई आयो। पहिला चाहिँ आँधी र खोलाको कुरा छ,
त्यसपछि चाहिँ पहाड र तराईको कुरा छ भनेर हेर्ने। यो चाहिँ के भने भयो, कमा यो लेख्ने, कमा यो हुने भयो। अनि यहाँ पहाड र तराईको कुरा चाहिँ के छ, यो दोस्रो नम्बरमा छ खमा भनेर लेख्ने। यसै तरिकाले चाहिँ के गर्ने, यहाँ क्रम चाहिँ मिलाएर लेख्ने हो। दिएको कवितांश पढ्नुहोस् र संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। यो चाहिँ अब डिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, भित्रावती किनारभरि पौरखको चिनो होला, वीर पुर्खा तिमीलाई मितिरले मात्रै बाँध्यो, संसारभरि सागरभरि संसारभरि वीर गोर्खा रगत बग्यो। अब यसलाई माथिको कवितांशमा हाम्रा पुर्खाहरूको बारेमा के भनिएको छ है, हाम्रा पुर्खाहरूको बारेमा यहाँ चाहिँ के भनिएको छ त, यसलाई चाहिँ माथिको आधारबाट तिमीहरूले चाहिँ त्यो सबै पढेर त्यसको उत्तर लेख्ने प्रयास गर्ने हो। हामीले हाम्रा पुर्खाहरूको गौरव कसरी जोगाउन सक्छौँ? डिगर्चामा डोबको फेरि एकचोटि एक्सप्लेन गर्नु न। डिगर्चामा डोब तिम्रो चिसो हिउँ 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 भित्र होला। यो के छ, डिगर्चाको डोब भनेको चाहिँ चिन्ह हो। अब त्यहाँ चाहिँ पाइला जसरी हामीले हिँड्दाखेरि पाइला चाहिँ रहन्छ, त्यस्तै डिगर्चा भनेको चाहिँ उत्तरतर्फको चाहिँ सिमानामा यो चाहिँ चिनतिरको भागतिर पर्ने हो। यसमा डिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला। के छ, हाम्रो हिमालय चाहिँ हिउँ चाहिँ के छ, उत्तरतर्फतिर हिमालय हाम्रो चाहिँ हिमालयले चाहिँ घेरेको छ। त्यहाँ चाहिँ के छ, डिगर्चामा डोबा भनेको चिन्ह हो। तिमी चाहिँ त्यहाँ जाँदाखेरि जुन चाहिँ चिन्ह चाहिँ पदचिन्ह थियो, त्यो चाहिँ तिम्रो चाहिँ जुन चिन्ह थियो पाइला चाहिँ तिमीले टेकेको पाइला, त्यो चिसो हिउँ भित्र होला। त्यो बाहिर त देखिँदैन, चिसो हिउँ भित्र चाहिँ त्यहाँनिर रहेको होला भन्ने यो कविले कल्पना गरेका हुन्। अब त्यो पाइला त त्यो चिसो हिउँभित्र देखिने कुरा भएन, हिउँभित्र त बग्दै जान्छ पग्लिँदै जान्छ र पाइलाको चिन्ह रहने कुरा भएन। जस्तो पहाडमा तराईमा जस्तै तरिकाले त्यहाँनिर चाहिँ चिन्ह रहँदैन। तैपनि कविले कल्पना गरेर डिगर्चामा डोब तिम्रो चिसो हिउँ भित्र होला, जुन डिगर्चा भनेको एउटा ठाउँ हो उत्तरतर्फको सिमानाभित्र, त्यहाँ चाहिँ सिमानामा पर्ने डिगर्चा, त्यसमा रहेको जुन डोब भनेको चाहिँ वीर पुर्खाले टेकेको चाहिँ पाइला, त्यो पाइलाको जुन चिन्ह हो त्यो चाहिँ चिसो हिउँभित्र भनेको हिमालको भित्र चाहिँ कतै होला भन्ने चाहिँ यो कविले कल्पना गरेका हुन् यहाँ। र यसलाई यस्तै तरिकाले जाने हो लेख्दाखेरि। अब यहाँ तल पढिएका पनि प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। यो पढेर यहाँ दुईवटा क्वेसन छन्, माथि 5वटा छन्। तिमीहरूलाई 3टा क्वेसन चाहिँ यही तरिकाले आउनेछ। यो तरिकाले तिमीहरूले परीक्षामा आउनेछ है। यो तिमीहरूको चाहिँ 12-13 नम्बरतिर चाहिँ यो कविताको 4-4 नम्बरको चाहिँ 8-8 नम्बरको सोध्ने भनेको छ। त्यो गर्दा तिमीहरूलाई यहाँ यो तरिका यस्ता क्वेसनहरू आउनेछन्। यो चाहिँ हेर्नु यो अभ्यासको पुरै अभ्यास गर्न पर्छ। पुरै गर्दा राम्रो, किनकि अभ्यास गर्दै जाने, अभ्यास गर्दा यिनै परीक्षामा आयो भने तिमीहरूलाई एकचोटि गरेको अभ्यास चाहिँ सजिलो हुन्छ। यो सबै अभ्यास गर्नुपर्छ। अहिले अभ्यास गर्दै जाऊ, तिमीहरूको कपीमा गर्दै जाऊ। गर्दै जाँदा नआएको कुरा चाहिँ अब मलाई यो आएन भनेर चाहिँ क्लासमा सोध्ने। तर कविता त्यो अभ्यास गर्दा कविता बारम्बार पढिराख्नुपर्छ। तिम्रो आफ्नै भाषामा लेख्ने हो। एउटा साथीको अर्का साथीको उत्तर एउटै नहुन सक्छ यस्तोमा, किनकि तिमीहरूले जसरी एउटा कुरा सुनेको कुरा जसरी व्यक्त गरेर तिमीहरूले अलि भिन्न भिन्न तरिकाले गर्छौ। कहीँ तिमीहरू घुम्न गयौ भने पनि तिमीहरूको दृष्टि भिन्न हुन्छ। कसैले चाहिँ हरियाली देख्न मन पराउँछ, कसैले चाहिँ खोला नालाहरू चाहिँ देख्न मन पराउँछ, कसैको चाहिँ अब हिमालतिर चाहिँ मात्रै बढी ध्यान जान सक्छ। अब यस्तो खालको चाहिँ एउटै चाहिँ दृश्य हेर्दाखेरि सबैको एउटै अभिव्यक्ति हुँदैन। त्यस हुनाले यसमा चाहिँ तिमीहरूको आफ्नो क्षमता, आफ्नो ज्ञानका आधारमा त्यो चाहिँ व्यक्त हुने हो। त्यो हुनाले कुनै पनि साथीको नोट चाहिँ साह्रै नोट बनाए, यो अभ्यास गरे भनेर तिमीहरूले त्यो चाहिँ प्रयास नगर्नु। आफूले नै अभ्यास गरेर आफैले चाहिँ त्यसको चाहिँ अभ्यासलाई लेख्ने प्रयास गर्यौ भने तिमीहरूको क्षमता चाहिँ बढ्दै जान्छ। हामीले अब कपीमा कुन नम्बरको लेख्नु पर्छ नि त्यो ठिकला भन्नु न। हैन, कपीमा सबै लेख्दै जाऊ। अब यो हैन लेख्दै जाऊ। परीक्षामा अब तिमीहरूको मोडल क्वेसन चाहिँ अहिले आइसकेको छैन, नआएको हुनाले अब यही हुन्छ, यो पढ यो नपढ भन्ने कुरा हुन्न।
पाठ्य पुस्तकमा भएको सबै चाहिँ हेर्दै जाऊ। अनि अब त्यो चाहिँ कपीमा लेख्नुपर्ने, तिमीलाई अलिकति अप्ठ्यारो लागेको कुरा बढी चाहिँ सम्झनु पर्ने, हेर्नुपर्ने कुरालाई चाहिँ कपीमा लेख। अरू चाहिँ पढेर चाहिँ त्यसलाई रिपिट गरिराखे हुन्छ। यसलाई चाहिँ सबै कपीमा लेख्नु परेन। तिमीलाई जुन चाहिँ अलिक बढी चाहिँ अप्ठ्यारो लाग्छ, जस्तो आधार बनाएर उत्तर लेख भने चाहिँ यो 6 नम्बरको पनि तिमीहरूले कपीमा लेख्न सक्छौ। कविताका आधारमा लेख्ने हो। हेरेर लेख्ने त अब बच्चा हेरेर लेख्ने होइन नि। कविता पढ्ने, कविता कहाँबाट लेख्छ नि? कविता लेख्ने होइन, कविता पढ्ने। कविता चाहिँ अब तिमीहरूको किताबबाटै पढ्ने। किताब छैन। किताब छैन भने अब किताब किन्नु पर्यो। निक्लिने भएन, कहाँ निक्लिने? किताब चाहिँ छैन भने अब लकडाउन छ, जस्तो बाबुको चाहिँ भाइले अघि भन्दैथि त्यस्तो छ। फाइलमा राखिएको छ। फाइलमा राखेको छु, त्यो डाउनलोड गरेर चाहिँ अब लकडाउन जहाँ जहाँ भएको छ, बजार बन्द छ, जान पाएको छैन, उनीहरूले चाहिँ डाउनलोड गरेर हेर। अरूले चाहिँ डाउनलोड, यो लकडाउन नभएको, बजार बन्द नभएको चाहिँ अरूले चाहिँ किताब चाहिँ अनिवार्य रूपमा किन। किताब नकिनेसम्म कहाँबाट लेख्ने भन्ने चाहिँ अब तिमीहरूले अहिले यहाँ मैले स्क्रिनसट गरेर यो चाहिँ अब सेयर गरेर देखाएको आधारमा, यति आधारमा हुँदैन। तिमीहरूको चाहिँ किताब चाहिँ अनिवार्य चाहिन्छ। र किताब किन्न नसक्ने, बजार बन्द भएको स्थिति छ भने चाहिँ अहिले डाउनलोड। पब्लिकेसन र लेखकको नाम भन्नु नि त। होइन, पब्लिकेसन त एउटै हो क्या, लेखक छैन, पब्लिकेसन एउटै हो। यो सरकारी किताब हो। यो पब्लिकेसन छैन। जुनसुकै पुस्तक पसलमा गयो भने तिमीहरूले चाहिँ यही किताब हो, यो हेर, यही हो, यस्तै छ, रातो चाहिँ गातो छ, यही हो। तिमीहरूको अरू केही अरू छँदै छैन। 9-10 मा जस्तो तिमीहरूको चाहिँ अलग अलग बोर्डिङमा जस्तो तरिकाले छैन। कक्षा 11 भनेर लेखेको छ, नेपाली भनेर लेखेको छ, यही हो किताब चाहिँ, अरू छँदै छैन। यो यो चाहिँ सानो टिमीबाट प्रकाशित भएको सरकारी किताब हो। पब्लिकेसन चाहिँ अब एउटै हो, नेपाल पाठ्यक्रम विकास केन्द्र हो। अब लेखकहरूको यहाँ नाम राखेको छैन, एउटै छ किताब। अरू किताब चाहिँ तिमीहरूले अरू हेर्नु परेन। ल यो प्रयास गर। किताब चाहिँ अनिवार्य चाहियो। किताब नभएको चाहिँ बजार बन्द भएको, जो चाहिँ अघि गौतम भाइले भन्दै थिए अघि, बागलुङ छु, यहाँ चाहिँ किताब बन्द छ, बजार बन्द छ, किताब किन्न पाइन भन्थ्यो। तिनीहरूको लागि चाहिँ अब PDF डाउनलोड गरेर अहिले हेर्दै गर। बजार सधैँ बन्द हुँदैन। अब चाहिँ जसले चाहिँ अब अरूले किताब किन्न यहाँ चाहिँ नारायणघाट वरपर आसपासमा छौ, तिमीहरूको लागि चाहिँ अब त्यहाँ नजिकको पुस्तक पसलमा गएपछि किताब चाहिँ पाइन्छ। त्यो 70 रुपियाँमा किताब पाइन्छ। चाहिँ अब कतिपय ठाउँमा त्यो 100 रुपियाँ पनि लिए। जस्तो मैले लिँदा 100 रुपियाँमा चाहिँ त्यहाँ पुस्तक पसलले ल्याएको थियो। अब त्यो चाहिँ तिमीहरू 70 रुपियाँको किताब हो भनेर लिनु पुस्तक पसलमा जाँदाखेरि।